sound of press kone rasanna lemo lemo energy nekaba ebale kota pada magnum basin chakra sangye sansa pratishma sadasya lagi aski bhari pishtade basyo jilla gindu bhayeko mero naam ma ekal sipahi chhu त्यसको लागि म पार्टीका जिल्ला कमिटी र सबै आदरणीय नेतादेखि तल कार्यकर्तासम्मलाई हार्दिक आभार धन्यवाद हिजो पनि गरेको छु र यो पदमा तपाईँका सम्बन्धित अब धेरै यो बैठकले औपचारिक हिसाबले अब निर्वाचनको यो प्रचार अभियानको कार्यक्रम चाहिँ राखिएको छ यही अनुसार अब हामी प्रचार अभियानमा जान्छौँ मेरो सवालमा अलिकति एकल सिफारिस पहिले भइसकेको हुनाले अब मैले चुनावी अभियानका कार्यक्रमहरू पनि सुरु गरिसकेको छु हामी जुन औपचारिक कुरा हामी जान सक्दैनौँ ती ठाउँहरूमा चाहिँ हामी अब गएका छौँ र जिल्लाका सबै ठाउँहरूमा सबै बस्तीहरूमा पुग्न नसकेको हुनाले यो बिचमा पनि जुन खाली छ होइन जस्तै हामी अब 23 गते नोमिनेसन गर्दैछौँ 25 गते कार्यक्रम हुँदैछ त्योभन्दा अगाडि पनि 20 दसैँका केही समयलाई अब हामीले छुट्याएर बाँकी ठाउँहरूमा हामी अब जाने कार्यक्रमहरू चाहिँ तयारी पनि गरेका छौँ त्यसरी अब जनतासँग कार्यक्रम के भन्ने चाहिँ जरुरी छ मैले आशामा विश्वास लिएको छु अनि निर्वाचनसँग सरकार राख्ने यो अङ्ग निकाय र व्यक्तिहरूलाई निर्वाचनलाई एउटा स्वच्छ मर्यादित बनाउनको लागि सबै पक्ष चाहिँ लागु हुन्छ र विशेष म तपाईँहरू पत्रकार मार्फत के आग्रह गर्न चाहन्छु है निर्वाचन आयोग होइन अब निर्वाचन कार्यालय के अरे मुख्य निर्वाचन अधिकारीदेखि लिएर यो मतदान सम्बन्धी सबै निकायहरू हामी राजनीतिक दलहरू होइन नागरिकसँग सबै यो चार गतिको निर्वाचनलाई स्वच्छ होइन भएरै र जनताले आफूले चाहेको दल र उम्मेदवारलाई स्वतन्त्र हिसाबले चाहिँ मतदान गरेर चाहिँ बनाउनु छ त्यो बनाउनको लागि सबै क्षेत्रबाट चाहिँ एउटा भेला गर्नेछ त्यो खालको भूमिका निर्वाह हुनेछ र त्यसको लागि यो मिडियाको हिसाबले तपाईँहरूको जुन महत्त्वपूर्ण भूमिका छ कति त्यस्ता खालको चाहिँ हुन थाल्यो भने हामीले पनि त्यो खबरदारी गर्नेछौँ अनि तपाईँले पनि कतै पनि जानकारी भएसम्म त्यो मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्नको लागि यहाँहरू चाहिँ सहयोग भइसकेको विश्वास गरेको छ विशेष गरेर अहिले हाम्रो पार्टीका केन्द्रीय सचिव जिल्ला सचिव यो निर्वाचनमा नेकपा एमाले किन निर्वाचित गर्नुपर्छ एमालेको उम्मेदवार किन गराउनुपर्छ धेरै कुरा म धेरै कुरा दोहोऱ्याउन चाहदिनँ खालि म त्यति मात्र विश्वास गर्छु कि मेघी जिल्लाका सम्पूर्ण आम मतदाताहरूबाट यसपल्ट पनि समग्र प्रदेशको निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई विगत झैँ गरेर यसपल्ट पनि मतदान गरेर चाहिँ विजय गरेको छ